नेपालको सबैभन्दा अग्लो र ठूलो भवन दमकमा बनिरहेको छ। नेपालको सबैभन्दा ठूलो औद्योगिक पार्क दमकमा बन्न गइरहेको छ। एसियाकै उत्कृष्ट र शानदार रङ्गशाला दमकमा बन्ने तर्खरमा छ। नेपालको सबैभन्दा व्यवस्थित खानेपानी वितरण प्रणाली दमकमा छ। पूर्वाञ्चलको सबैभन्दा ठूलो र भव्य सभाहाल दमकमा बनिसक्न लाग्यो। विश्वको सबैभन्दा ठूलो बुद्ध मूर्ति पनि दमकमै बन्न लागेको छ। नेपालको सबैभन्दा ठूलो पशुहाट दमकमा लाग्छ। नेपालको कीर्तिमानी सहरको रूपमा विकास भइरहेको छ दमक। नेपालको एउटा भव्य र शानदार सहर हो दमक। नामै काफी छ दमक। दमक नगरपालिकामा चर्चा गर्न लायक प्रशस्त कामहरू गरेका छौँ। यसो हेर्दा त अब त सानो काठमाडौँ सराय भयो। देशका अन्य सहरहरूभन्दा दमक कैयन कारणले फरक छ, भिन्न छ। अरू कारण हामी व्याख्या गर्दै जाउँला। पहिले यो सडक हेर्नुहोस्। वाह, क्या शानदार छ दमकको भित्री बस्तीका सडकहरू। चौडा छ, सडकमा मोटर र बटुवाका लागि पर्याप्त ठाउँ छ। सडक किनारसँग गाँसिएको खानेपानी पाइपलाइनको एउटा शानदार रहस्य तपाईहरूलाई हामी केही समयपछि बताउनेछौँ, देखाउनेछौँ। सडक किनारका यी घरलाई हेर्नुहोस्। घर पनि सफा, सडक पनि सफा। यही हो दमकको एउटा विशेषता। पहिले दमकमा यस्तो बनोटका घरहरू हुन्थे। यस्ता घरको ठाउँ अहिले कङ्क्रिटका यस्ता घरले लिन थालेका छन्। घर त अब टाढै घर थियो नि अघिका त। अहिले चाहिँ यस्ता उस्ता। दमक सहर र आसपासका बस्ती कङ्क्रिटमै बन्दै गइरहेको छ। दमकले आफ्नो सांस्कृतिक इतिहास र विरासत बिर्सिएको छैन। गर्व गर्छन् दमकका जनता आफ्नो ठाउँप्रति। विशेषतः म आफू यही झापाको, त्यसमा पनि दमकको, त्यसमा पनि पूर्वाञ्चल विकासका विविध क्षेत्रहरू, चाहे त्यो औद्योगिक क्षेत्रको कुरा होस् या भ्यू टावरको कुरो होस्, ती पर्यटकीय स्थल, उद्योगका स्थल, आधुनिक स्तम्भहरू भए जस्तै यो पूर्वाञ्चल स्तरीय एकीकृत अपाङ्गता पुनर्स्थापना केन्द्र पनि। कङ्क्रिटको बिल्डिङ बन्नु मात्र विकास होइन, दमकले मानवीय विकासमा पनि फड्को मारिरहेको छ। दमक नगरपालिकाले दमकलाई सुविधा सम्पन्न नगरपालिका बनाउँदै लगेको छ। पहिला तपाईँको यहाँबाट दमक जाँदा यति बर्खामा त यति भाँसिँदै जानुपर्थ्यो। रायगढी जतिन्थ्यो। दमकमा अहिले त्यो बजार सबै झुप्रा खड्का थियो। थोरै झुप्रा बजार थियो। अहिले अब त्यही झुप्रा त कता गए। सबै बिल्डिङहरू यहाँ पहिले यस्तो थियो त्यो भन्ने जस्तै भएको छ नि अहिले। दमक नगरपालिकाले करिब 5 वर्षको अवधिमा जे जति काम गरेको छ, जे जति विकास गरेको छ, देशमै उदाहरणीय बनेको छ। पहिला अधिकार थिएन, स्रोत पनि थिएन, चाहे अनुसारको काम गर्न सकिँदैन थियो। अहिले अधिकार र स्रोत पहिलाको तुलनामा बढी भएको हुनाले चाहे अनुसारका काम गर्न सकिन्छ। हामीले दमक नगरपालिकामा चर्चा गर्न लायक प्रशस्त कामहरू गरेका छौँ। आकाशबाट हेर्नुहोस्, सुन्दर छ दमक। धरतीबाट निहाल्नुहोस्, भव्य छ दमक। हामी यो वृत्तचित्रमा दमकका कैयन विशेषताहरूसँग तपाईहरूलाई साक्षात्कार गराउनेछौँ। हामी तीव्र गतिमा दौडिरहेका छौँ। दमक नगरपालिकाले विकास निर्माणमा गरेको शानदार कामहरू देखाउनेछौँ। पहिले जाउँ नगरपालिकाको कार्यालयमा। आहा, यी मूर्ति कसको होला? यी मूर्तिहरू धिमाल परिवारको हो। दमक नगरपालिकाले धिमाल जातिलाई नगरका प्रथम बासिन्दा मानेको छ। सदियौंदेखि धिमाल जाति यो भूमिमा रहँदै आएको छ। त्यही भएकाले धिमाल जातिको सम्मानमा नगरपालिकाको प्राङ्गणमा यी मूर्ति राखिएका हुन्। दमक नगरपालिकाले नगरको भौतिक विकासको मात्र नेतृत्व गरेको छैन, सामाजिक, आर्थिक, सांस्कृतिक,
राजनैतिक, धार्मिक र साहित्यिक नेतृत्व पनि गरेको छ। नगरपालिकाले दमक प्रज्ञा प्रतिष्ठान पनि स्थापना गरेको छ र प्रतिष्ठानले नेपालमै सबैभन्दा आकर्षक र अनौठो नलेज ब्याङ्क पनि थालेको छ। नलेज ब्याङ्कलाई नौलो अवधारणा मानिएको छ। उहाँहरूको नयाँ अनुसन्धानको नलेज हो भने, ज्ञान हो भने हाम्रो ब्याङ्कमा राख्छौँ, त्यसलाई दर्ता गरेर राख्छौँ र यसलाई उत्पत्तिको प्रमाणपत्र दिने अधिकार चाहिँ सङ्घीय सरकारको मात्रै छ। हामी सहजकर्ताको भूमिका निर्वाह गर्छौँ र उहाँहरूले हामी कहाँ दर्ता गर्नुभएको ब्याङ्कलाई हामी उचित पारिश्रमिक दिएर किनिदिन्छौँ पनि होइन। उहाँहरूले दर्ता गरेर राखिदिनुहोस्, कसैले यसलाई प्रयोग गर्यो भने उसले ऊबाट पारिश्रमिक ल्याउँछु, ऊबाट आम्दानी लिन्छु भन्नुभयो भने अनुसन्धानकर्ताको इच्छाअनुसार हामी राखी पनि दिन्छौँ र कुनै ठाउँलाई पब्लिस गरिदिन्छौँ, प्रचार गरिदिन्छौँ र कुनै ठाउँलाई त्यो नलेज आवश्यक पर्यो भने उसले किनेर लान्छ, त्यो सम्पत्ति उत्पत्तिकर्ताको हुन्छ। त्यो हिसाबले हामीले नलेज ब्याङ्क यहाँ स्थापना गर्न खोजेका हौँ, प्रारम्भ गरेका हौँ र यो चाहिँ अहिले सुरुवातमा त के हो जस्तो भएको छ, तर यो असाध्यै महत्त्वपूर्णको ब्याङ्क हुनेछ। पहिले यो सुन्दर नगरीको अतीत अन्वेषण गरौँ। दमकमा मानव बसोबास सदियौँदेखिको थियो, तर त्यसबेला त्यहाँ मुख्य गरी धिमाल जातिको मात्र बसोबास थियो। तराईका अरू भूभागमा जस्तै दमकमा पनि अन्य समुदायको आगमन मुख्य गरी औलो उन्मूलनपछि हुन थाल्यो। औलो उन्मूलनपछि दमकका बस्तीहरू विकास भए, बस्ती बढेर बजार बन्यो, बजार बढेर अहिलेको भव्य र शानदार दमक सहर बनेको छ। परिवर्तन त यति भयो भन्ने कुरो नि अब हामीले नि भन्न नसक्ने भइसक्यौँ। किनभने अब यो चारैतिर अब घरहरू बन्दैछन् धमाधम। यहाँ चाहिँ एउटा के भने त्यो सिमलको ठुटाहरू मात्रै थिए, यहाँ सल्लाहको ठुटाहरू मात्रै थिए। अब व्यवस्थित सहर, सफा सहर, हरियाली सहर, शान्त सहर, बसोबास गर्नका लागि एकदम उपयुक्त ठाउँ। पहिला त पूर्वपट्टि रतुवा, पश्चिमपट्टि माओ थियो। दमक भन्ने बित्तिकै सबै डराउने स्थिति थियो। अब त्यो नियन्त्रण हुने, उत्तर दक्षिणका बाटा र पूर्व पश्चिमका बाटाले पनि अब महत्त्वपूर्ण बाटाहरूले छोएर जाने, उब्जनीका हिसाबले पनि उब्जनी मात्रै गर्ने भने राम्रो चाहिँ उर्वरा भूमि होइन। पर्यटकीय हिसाबले पनि यी जति पनि योजनाहरू सम्पन्न भइसकेपछि पर्यटकीय हिसाबले पनि सबैभन्दा गन्तव्य अथवा महत्त्वपूर्ण स्थान यी सबै भएकोले गर्दाखेरि र अब दमक अब केही समय पछाडि दमकका रूपमा होइन, अब यो चाहिँ पूर्वमा मात्रै होइन, यो चाहिँ देशकै एउटा नमुना सहरको रूपमा, पर्यटकीय सहरको रूपमा यसको विकास भइरहेको छ र त्यो हुन्छ। पूर्व पश्चिम महेन्द्र राजमार्ग बनेपछि तराईमा धेरै सहरहरू विकास भएको छ। दमक भने राजमार्ग बन्नु पहिले नै सानो बजार बनिसकेको थियो। दमकलाई बस्तीबाट बजार बनाउन हाटको ठुलो योगदान छ। ताप्रे घारी थियो नि, ताप्रे घारी थियो। हामीहरू अब यो माथिल्लो बजार भनौँ न, यो अहिले नगरपालिका छेउ छ नि त, त्यहाँनिरको मनतिर बजार लाग्थ्यो। हामीले अब चामल यहाँ 11 रुपियाँ मन धान किनेर चामल कुटेर ढिकीमा होस् कि मिलमा होस् कि गरेर अनिखेर हामीले लगेर बेचेर आउँथ्यौँ। 5 रुपियाँ नाफा आउँथ्यो। पूर्वी नेपालमा हाट बजारको चलन 2020 को दशकबाट सुरु भयो। दमकमा हरेक बुधबार हाट लाग्छ। यो हो दमकको बुधबारे हाट अर्थात् हटिया। यो तरकारी बजार हो। यो चाहिँ कपडाको बजार हो। हाटको वर्णन यहाँका पुराना बासिन्दाबाट सुनौ। 30 सालमा हो म आएको। म काभ्रे जिल्लामा जन्मेको मान्छे हुँ। 30 सालमा म आउँदाखेरि यो हटिया योदेखि पूर्वपट्टि तपाईँको हाटखोला भन्ने ठाउँमा तपाईँको कपडाको हटिया लाग्थ्यो। त्यस पछाडि तपाईँको पशु हाटमा पशुहरूको अथवा अन्य अरू केही खुद्रा सामानहरूको हटिया लाग्थ्यो। अहिले तपाईँको त्यो हटियाहरू अब त्यहाँ नरहेको अवस्था छ। अहिले हटियामा अलिकति परिवर्तन कसरी भयो त भन्दा मानसिक परिवर्तन भएको छ। अहिले घर घरमा सबै सामानहरू पाइने अवस्था छ, गाउँघरमा पनि। अब त्यो हटियाको तपाईँको जुन मान्छेले हटिया जान्छु भन्ने जुन चाहिँ भावना छ, त्यसले तपाईँको लोभ हुँदै गइरहेछ।
अब नेपालकै कीर्तिमानी हाट हेरौं। यो हो पशुहाट। बुधबारकै दिन दमकमा पशुहाट लाग्छ। विगतमा पशुहाट दमकको पहिचान थियो। यो क्षेत्रको आर्थिक गतिविधिमा पशुहाटको ठूलो भूमिका थियो। यो पशुहाटलाई सामान्य नठान्नुहोला, किनभने यो देशकै सबैभन्दा ठूलो पशु बजार हो। पशुहाट भनेको नेपाल अधिराज्यको सबैभन्दा ठुलो बजार हो र दमक नगरपालिकाको आम्दानीको स्रोतले पनि राम्रै चाहिँ स्रोतको रूपमा छ। पहिला चाहिँ नि जस्तो दरभङ्गातिरबाट भारतको विभिन्न ठाउँबाट चाहिँ नि ग्वालीहरू भैँसीहरू लिएर आएर चाहिँ नि यहाँ टन्नसितले पशुहाटमा बसेर भैँसीको चाहिँ नि दुध बिक्री गर्ने, भैँसी बिक्री वितरण गर्ने गर्थे। अहिले त्यो छैन। अब युग फेरियो। हाटमा ल्याएर पशु बेच्ने चलन घट्दै गएको छ। विगतमा जस्तो पशुहाटको चहल पहल र व्यापार छैन। र अहिले त सबै कुरो सुविधा र राम्रो चाहिँ भएको छ, व्यापार चाहिँ छैन। धिमाल जाति र संस्कृति अनि पशुहाटले दमकलाई ठूलो पहिचान दिएको छ। राजवंशी, सन्थाल, माझी, ताजपुरिया, कुमाल, थारू, दनुवार, बोटे, उरावको बसोबासले दमक सांस्कृतिक विविधताको समावेशी सहर बनेको छ। त्यसमाथि राई, लिम्बू, गुरुङ, मगर, भुजेल, सुनुवार, शेर्पा, याख्या, नेवार, छेत्री, बाहुन, दशनामी सहित विभिन्न जाति र संस्कृतिको संगम बनेको छ। दमक पहाड र तराईको पनि संगम हो नि, होइन त? ओहो, दमक ठ्याक्कै पहाडको फेदीमा छ। यसको क्षेत्रफल 75.85 वर्ग किलोमिटर छ। आकाशबाट खिचिएको दमक नगरपालिका क्षेत्रको यो दृश्य हेरौं। अर्को दिन हामी पुग्दा पशुहाट लाग्ने ठाउँमा अर्कै दृश्य देख्यौं। आज यहाँ पशुको नभएर मानिसको मेला लागेको छ। ओहो, यहाँ त स्वास्थ्य शिविर चलिरहेको छ। यस्तो क्याम्पमा भेटिएको बिरामीहरूलाई चाहिँ हामीले काठमाडौँ लान आवश्यक छ भने त्यहाँसम्म लगेर अपरेसनसम्म पनि गरिदिनु भएको हुनाले यो क्याम्पबाट वास्तवमै सिरियस खालको मुटु रोगीहरू भेटिने र उनीहरूलाई उपचारसम्म गर्न भनौँ न अपरेसनै आवश्यक पऱ्यो भने त्योसम्म गर्न सहयोग गर्न पाइने भएको हुनाले एक किसिमको खुसी महसुस हुन्छ। शिविरमा यस क्षेत्रका सांसद, पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि आइपुग्नु भएको छ। दमक नगरपालिकाले विभिन्न सङ्घ संस्थासँग मिलेर 3 दिने स्वास्थ्य शिविर आयोजना गरेको हो। विगतमा आफ्नो सरकारले स्वास्थ्य क्षेत्रमा गरेको कामबारे केपी ओली बताउँदै हुनुहुन्छ। एकै दिन 396 अस्पतालको शिलान्यास गर्यौँ हामीले। ती अस्पतालहरू अहिले बन्दैछन्। आज पनि यहाँ दमक अस्पतालको निर्माण भइरहेको निर्माणाधीन भवन अलिकति टुङ्गिएको सिद्धिएको रहेनछ। त्यो मैले निरीक्षण गरेको थिएँ। केही अगाडि मैले नि त्यसको शिलान्यास गरेको थिएँ। यहाँ मात्रै होइन, देशभरि हामी त्यसरी निर्माण गरिरहेका छौँ। पछिल्लो जनगणना अनुसार दमक नगरपालिकाको जनसङ्ख्या 1,07,000 भन्दा केही धेरै छ। नगरमा 22,000 घर छन्, 27,000 परिवार छन्। यति जनसङ्ख्याको सम्पूर्ण व्यवस्थापनको काम नगरपालिकाले गर्दछ। दमक नगरपालिकाले नगरको दीर्घकालीन लक्ष्य यस्तो बनाएको छ: सुखी र समृद्ध दमक, स्वस्थ, शिक्षित र कर्मशील नागरिक, उद्यमशीलता, स्वरोजगारी र आत्मनिर्भरता, आर्थिक विकास र समुन्नति सहित समतामूलक समाज, सबै नगरवासीमा समान अवसर र न्याय सहित मर्यादित जीवनयापनको सुनिश्चितता, भरपर्दो आन्तरिक तथा बाह्य नगर नागरिक अन्तर सम्बन्ध, सार्वजनिक सेवाका पूर्वाधारको उपलब्धता, गुणस्तरीयता र पहुँच, सुशासन र सामाजिक जवाफदेहिता। 4.5 वर्षमा समग्र दमक नगरपालिकाकै कुरा गर्ने हो भने 4.5 वर्ष अगाडि एउटा सामान्य एम्बुलेन्स सेवा शुद्ध हामीले पुर्याउन नसकेको ठाउँमा अहिले आनन्दसँग चाहिँ तपाईँको एम्बुलेन्स गएर होइन मान्छेले सेवा लिन सक्ने सम्मको सडकहरू बनाएको छ। विद्युत विस्तारको कुराले हेर्ने हो भने हिजो 10वटा 20वटा चाहिँ बाँसको पोल गाडेर चाहिँ घरसम्म लाइन पुर्याइन्थ्यो। अहिले कम्तीमा घरबाट पोलबाटै तपाईँको बिजुली चाहिँ मिटर जोड्न पाइएको छ होइन। अब एउटा साँच्चै भन्ने हो भने अब विरोध गर्ने मान्छेले त विरोधै गर्छन्, देख्दैनन् होइन। साँच्चै सकारात्मक ढङ्गले सोच्ने, यो
के भन्छ एउटा स्वच्छ ढङ्गले मूल्याङ्कन गर्ने हो भने यो कल्पना गरेको थिएन क्या तपाईँको। यहाँ बसोबास गर्ने मान्छेले दमक अब यो ढङ्गमा जान्छ, यो रूपमा जान्छ होइन, विकासको चाहिँ गति यसरी फड्को मर्छ भन्ने चाहिँ थिएन, सोचेका थिएनन्। बढ्दो जनसङ्ख्यासँगै दमकले स्वास्थ्य उपचारको मामलामा पनि फड्को मार्दैछ। हामीसँग वडा वडामा पनि सहरी स्वास्थ्य कार्यालयहरू छन्, अथवा अहिले अधिकतम 20-25 मिनटभन्दा बढ्ता प्रारम्भिक स्वास्थ्य उपचार र स्वास्थ्य जाँचको लागि 20-25 मिनटभन्दा बढी समय खर्च गर्नु पर्दैन अथवा बाटो हिँड्नु पर्दैन। दमकको सिमानाबाट अलि पर कमल गाउँपालिकामा भिरकुटी अस्पताल निर्माणाधीन छ। भिरकुटी अस्पताल बनेपछि कमल मात्र नभएर दमकसहित यो क्षेत्रका जनतालाई ठूलो राहत हुनेछ। यो चाहिँ दमक अस्पताल हो। नगरपालिका, प्रदेश सरकार र केन्द्र सरकारले मिलेर चलाएको यो अस्पतालको नयाँ भवन बनिरहेको छ। नगरपालिकाले अगाडि बढाइरहेको विकास निर्माणमा यो क्षेत्रका सांसद केपी शर्मा ओलीको प्रत्यक्ष भूमिका छ। अहिले उहाँ अस्पताल भवन निर्माणको प्रगति बुझ्न आउनु भएको छ। नगरपालिकाको पहलमा यहाँ अक्सिजन प्लान्ट पनि भर्खरै लगाइएको छ। यो नयाँ भवन बनिसकेपछि दमक अस्पतालले दिने सेवा संख्यात्मक र गुणात्मक दुवै रूपमा बढ्ने अपेक्षा गरिएको छ। भवन बनेपछि अटोमेटिक थपेरै जान्छन्। अहिलेसम्म हामीसँग जति सेवा सुविधा छ यो चाहिँ बढ्ने क्रममै छ। यो जति हुने कुराहरू हो सेवा सुविधा हामीलाई बढाएर ल्याएका छौँ। जस्तो पूर्व अञ्चलमै हुने अस्पताल नबनौँ, झापा जिल्लामा भएको अस्पतालहरूको र्याङ्कमा हेर्ने भने सुविधा सम्पन्नै बनाउने हाम्रो लक्ष्य छ। यसलाई यसरी अगाडि बढाउनु। तीव्र गतिमा विकास भइरहेको दमक नगरपालिकाको व्यवस्थापन गर्न नगर नेतृत्वलाई कम चुनौतीपूर्ण छैन। केही वर्षको बीचमा दमकले पुरै काँचुली फेरेको छ। के भयो नि बढ्दैछ बढिरहेको छ। आगामी दिनमा दमक देशकै अग्रणी नगरका रूपमा विकास हुने विश्वास लिएको छ। सबै क्षेत्रमा विकास परिवर्तन आएको छ नि। यसो दमक नगरपालिकाले पूर्वाधार विकासलाई महत्त्व पनि दियो। बाटाघाटाहरू फराकिला छन्, जनसहभागितालाई पनि महत्त्व दियो। दमक नगरको भावी विकासमा यो गगनचुम्बी महलको ठूलो योगदान हुनेछ। पूर्व पश्चिम राजमार्गबाट करिब 5 किलोमिटर उत्तरमा बनिरहेको यो भवनलाई दमक भ्यू टावर भनिन्छ। नेपालको सबैभन्दा अग्लो भवन यही हो। फेरि एकपटक हेर्नुहोस्, नेपालको सबैभन्दा अग्लो भवन यही हो। यो विशाल भवन दमकको मात्र नभएर देशकै लागि गर्व हो। यति विशाल र अग्लो भवन नेपालमा बनेको थिएन। देशले नै गर्व गर्न लायकको निर्माण कार्यमा लाग्न पाउँदा इन्जिनियरहरू पनि दङ्ग छन्। मेरो अनुभवको दृष्टिकोणमा त च्यालेन्जिङै छ, किनकि नेपालमा मेरो एक्सपिरियन्समा पहिलाको दिनमा यतिको काम मैले पनि गरेको थिइनँ। अब लगभग 100 मिटरको ब्लक जुन काम गर्दाखेरि त्यो छुट्टै अनुभव हुन्छ र च्यालेन्जिङ तपाईँको धेरै नै छ। नेपालको सबैभन्दा अग्लो भवनका बारेमा कुरा यतिमा मात्र सीमित छैन। थप कुरा सुनौ। 5 बिघामा बन्ने यस दमक भ्यू टावरमा 18 तल्लेको कङ्क्रिट संरचना हुनेछन् भने त्यो 18 तल्लामाथि 28 मिटरको स्टिलको टावर बन्नेछ। त्यो 18 तल्ले दमक भ्यू टावरको कङ्क्रिटको संरचना प्रत्येक तल्ला 4 मिटरको हुन गई 18 × 4 गर्दाखेरि 72 मिटर र त्यसमाथिको 28 मिटरको स्टिल टावर बनेर यस संरचनाको कुल उचाइ 100 मिटर हुने जानेछन्, जुन चाहिँ हाल नेपालमा अहिलेसम्मको भएको संरचनाहरूको अधिकतम उचाइ भएको संरचना बन्नेछन्। अब जाउँ दमकमा बन्न लागेको अर्को चमत्कारिक विकास आयोजना स्थलतर्फ। बन्दै गरेको यो विशाल भवनबाट सिधा उत्तरतिर 3 किलोमिटर जति पर एउटा रङ्गशाला बन्दैछ। यही हो रङ्गशाला निर्माण स्थल। अहिले यहाँ फुटबल प्रतियोगिता चलिरहेको छ, खेल चलिरहेछ। खेलाडीमा जोश र जागर देखिन्छ। दर्शक उत्साहित छन्। झन्डै गोल भएको। साँझ पर्दै गएको छ। खेलमा प्रतिस्पर्धा पनि तीव्र हुँदै गएको छ।
ल अब खेल सकिएको छ। काठमाडौँको सामाजिक युवा क्लबले दमक नगरपालिका वडा नम्बर 10 को टिमलाई 1-0 गोलले पराजित गरेको छ। अध्यक्ष भीमराज चम्लगाई र यस खेल अवधि गर्ने म्यान अफ द म्याच सौजन्य गर्नुहुने यो ठाउँको लागि यस्तो खुल्ला मैदान खेल प्रतियोगिताको इतिहास हुनेछ, किनभने यो मैदानमा भव्य रङ्गशाला बन्नेछ। दमकको मात्र नभएर देशकै सबैभन्दा ठुलो र सुविधा सम्पन्न हुनेछ यहाँ बन्ने रङ्गशाला। नेपालकै मात्र नभएर एसियाकै ठुलो मध्येको र नमुना रङ्गशाला बन्ने होइन र? हो, यो एसियामै उदाहरणीय रङ्गशाला हुनेछ। यस बारेमा थप जानकारी लिउँ। यहाँनिर छ स्विमिङ सहितको पुल हो यो होइन? यो इन्डोर हल त यताको। यो इन्डोर हल हो होइन? यसमा यहाँनिर पार्क यहाँनिर छ। यो रङ्गशाला लगभग 40 बिघामा हुँदैछ र यसको लागि चाहिँ दमक नगरपालिकाले पनि यो रङ्गशालाको लागि यो रुखहरू कटानको लागि दिइसकेको जमिनहरू दिइसकेको अवस्था छ र यो चाहिँ मदन भण्डारी प्रस्तावित रङ्गशाला हो र यो चाहिँ एसियनको एउटा लगभग उदाहरणीय खालको रङ्गशाला चाहिँ बन्दैछ। दमक शैक्षिक क्षेत्रमा पनि अग्रणी छ। दमक क्याम्पस प्रसिद्ध छ भने यहाँका विद्यालयहरू पनि राम्रा मानिन्छन्। यो हो दमक क्याम्पस। यो हो हिमावी। विगतमा दमक क्याम्पस र हिमावी पढ्ने विद्यार्थीहरू आज देशको उच्च पदमा पुगेका छन्, देश विदेशमा छरिएका छन्। यी विद्यार्थीहरू दमकको मात्र नभएर देशकै भविष्य हुन्। विद्यालयहरूको शैक्षिक स्तर उकास्न नगरपालिका दत्तचित्त भएर लागेको छ। हामीले सुरुमै भनेका थियौं कीर्तिमानहरूको नगरपालिका हो दमक। रङ्गशाला बन्ने यो मैदानको उत्तरमा हेरौं जंगल देखिन्छ। जंगल आसपासको विशाल फाँटमा विश्व चर्चित एउटा निर्माण कार्य हुन गइरहेको छ। यो समथर भागमा विश्वकै सबैभन्दा अग्लो बुद्ध मूर्ति बन्दैछ। चाँडै निर्माण सुरु हुन गइरहेको छ। बुद्ध मूर्ति चाहिँ विश्वकै अग्लो बुद्धको मूर्तिको निर्माण गर्ने भनेको छ। यसको डिपिआर अनुसार चाहिँ 210 मिटरको चाहिँ हाइटमा बनाउने भन्ने कुरा चाहिँ डिपिआरमा तयार गरेको छ र अब यसको चाहिँ अहिले पहिलो चरणको प्रक्रियाहरू पुरा जस्तो जग्गा प्राप्तिका कुरा थिए, जग्गा प्राप्तिको पुरा भइसकेको छ। विकास निर्माणका दृष्टिले देशकै अग्रणी बनिरहेको दमक नगरपालिकाको नेतृत्व गरिरहनु भएको छ रोमनाथ ओलीले। केपी शर्मा ओलीको निर्वाचन क्षेत्र भएकोले पनि दमकको विकास तीव्र भएको हो? यो प्रश्न हामीले राख्यौं प्रमुख ओली समक्ष। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली यही क्षेत्रबाट प्रतिनिधित्व गर्नुभएको प्रधानमन्त्री बन्नुभएको कारणले गर्दाखेरि केन्द्रीय बजेटहरूमा चाहिँ अलि सहजता भयो। केही महत्त्वपूर्ण योजनाहरूको लागि अलि सहजता भयो। प्रदेशबाट चाहिँ खास धेरै योजनाहरू छैनन्, छिटपिट साना मसिना योजनाहरू मात्रै रहेका छन् र अलि बढी चाहिँ केन्द्रबाटै हामीलाई सहयोग प्राप्त भएको छ। नगर प्रमुखका रूपमा काम गर्न चुनौतीपूर्ण हुन्छ। नगरको वर्तमान पनि हेर्नुपर्छ, भविष्यका लागि पनि सोच्नुपर्छ। जनताले आजको आजै प्रतिफल खोज्छन्, तर नगर नेतृत्वले 20औं वर्षपछिका लागि सोचिदिनुपर्छ। भावी सन्ततिलाई ध्यानमा राखेर काम गर्नुपर्ने हुन्छ। यो अलि अव्यवस्थित हुँदै गएको सहरलाई फेरि व्यवस्थापनतिर हामीले ल्यायौँ र व्यवस्थित सहरको रूपमा हामीले यसलाई लगिरहेका छौँ। भविष्यमा दमक कस्तो हुनेछ यो किताबले बताउँछ। यो किताब हो नगरपालिकाको बृहत योजना। यति बृहत योजना देशका अन्य नगरपालिकाले सायदै तयार गरेका होलान्। के छ यो बृहत योजनाभित्र? हामीले दमक नगरपालिकामा 20 वर्षे गृह योजना निर्माण गरेका छौँ। यसमा 3टा खण्ड छन्। एउटा 3 वर्ष योजना, एउटा 7 वर्ष योजना र अर्को 20 वर्ष योजना, जसलाई समग्रमा दमकको गृह योजना भनेका छौँ। यसभित्र प्राथमिकताभित्र हामीले सबै क्षेत्रलाई संयोजन गर्ने गरी शिक्षा, स्वास्थ्य, वातावरण, खेलकुद, संस्कृति, कृषि उत्पादन, वातावरण
सबै कुराहरूलाई चाहिँ हामीले समेट्ने गरेको योजना बनाएका छौँ। त्यसमध्येको ठुलो क्षेत्र त पूर्वाधारले नै लिन्छ होइन, तर पूर्वाधार सँगसँगै अन्य विषयहरूमा पनि उत्तिकै महत्त्वका साथ हामीले योजनाहरू समावेश गरेका छौँ। अरू हाम्रा चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक विकासका कामहरूलाई योजनाबद्ध ढङ्गले गर्नलाई 20 वर्ष दीर्घकालीन योजना तयार गरेर त्यसलाई पनि 3 कालखण्डमा बाँडेर अल्पकालीन, मध्यकालीन र दीर्घकालीन गरेर 3 क्याटेगोरीमा बाँडेर त्यसलाई हामीले चाहिँ लागू गरिसकेका छौँ। दमक नगरपालिकाको नारा छ हरित नगर समृद्ध दमक। यो हरित नगरपालिकाको उत्तरमा चुलाचुली पहाड देख्न सकिन्छ। दमकको क्षेत्रफल 75.85 वर्ग किलोमिटर छ भनिसकेका छौँ। यति भूक्षेत्रलाई 8वटा नदीले सिंचित गरेको छ। रतुवा, मावा, बेतनी, ढुकुरे, भालु, रातेहुली, दिपिनी र खरखरे जस्ता नदीहरू दमकको नसा हो। यी नदीहरू दमकको सुख र दुःखका साथी हुन्। इतिहास यो पछौटे ठाउँ कहीँ आउँदै थिए बाढी पसेको ठाउँमा 25 सालमा यहाँ म हुँदैखेरि यो बाँध नबाँधिँदै यो बजारमा कोही पनि आउने, धान फल्दैन भने सबै दक्षिण जान्थे। पाहाडका मान्छेको प्रवृत्ति हेर्छ नि त, बदेशमा आयो हिउँदभरि घोडा चढेर घोडालाई के अरे यो दुबो खान दियो, बलियो पारो, अनि धान सान बेचो र पाहाड जाने चलन थियो। नभए यहाँ बस्यो भने मान्छे मरिहाल्छ भन्थे होइन। यी नदीलाई सुखका साथी भनेको त बुझियो, दुःखका साथी चाहिँ किन भनेको हो? यी नदी दमकवासीका दुःखका पनि साथी हुन्। विशेष गरी रतुवा नदीलाई दमकको दुःख मानिन्थ्यो। बाढी त अब यहाँ हामीले जमानादेखि बाँस ठोक्यौँ न कि ढुङ्गा जाली लाइएन कि होइन, हरेक गरियो। यो जस 8-10 वर्ष बिरुवा नबढिन्जेल चाहिँ हामीलाई निकै दुःखै थियो। अहिले हिउँदयाम छ, यति बेला रतुवा सानो र शान्त देखिन्छ, तर वर्षायाममा रतुवा प्रलयकारी बन्छ। दमक मात्र नभएर यो समग्र क्षेत्रकै दुःखको रूपमा रतुवा नदी थियो। रतुवालाई पाता फर्काउँछु भनेर नेकपा एमालेका अध्यक्ष तथा यस क्षेत्रका सांसद केपी शर्मा ओलीले केही वर्ष अघि गर्नुभएको भाषण र दिनुभएको चुनावी आश्वासन चर्चित बनेको थियो। मलाई लाग्छ पहिलो निर्वाचन या दोस्रो निर्वाचनमा हो, एउटा कार्यक्रममा उहाँले जनताहरू डेलिगेसन आएर जताततैबाट रतुवा खोला पस्थ्यो, माउ खोला पस्थ्यो, गाउँ बस्ती बगाउँथ्यो, डुबाउँथ्यो। त्यो बेला म पनि जनप्रतिनिधि थिएँ, कोबाराको म गाविस अध्यक्ष थिएँ। जतिखेर कोबारा पनि यस्तो ठाउँ हो रतुवाले जहिले तहिले चाहिँ दुःख दिने, माथिबाट पनि पस्ने, अलि तल पनि पस्ने, एउटा गाउँ बस्ती बगाउने गरिरहन्थ्यो। त्यही सन्दर्भमा हुनुपर्छ। अथवा एउटा कार्यक्रम उहाँले बोल्नु भएको थियो, अब जनताहरू तपाईँहरूले दुःख पाउनुहुन्न, यो खोलालाई म तह लगाउँछु। रतुवामा अहिले यस्तो तटबन्ध बनेको छ, तर यो नदीलाई पाता फर्काउने पहिलो प्रयास चाहिँ यसरी गरिएको थियो। चाहिँ मैले वारिपारिका साथीहरूलाई बोलाएर नदीको किनारमा वृक्षारोपण गर्ने योजना बनाएँ। त्यतिखेर मलाई पागल पनि भने धेरैले। परिणाममा यो चाहिँ एउटा इतिहास रहेछ, हामी मूर्ख रहेछौँ भनेर म आफूसँग पनि कति साथीहरूले रियलाइज पनि गर्नुभयो। र त्यो चाहिँ एउटा त्यो चाहिँ नयाँ पहिचान, हामी त्यसलाई रमामन भन्छौँ। अहिले पनि तटबन्ध निर्माणको काम जारी छ। रतुवा नदी धेरै हदसम्म नियन्त्रणमा आइसकेको छ, अर्थात् यसको पाता फर्काइएको छ। सबै गरेपछि अब चाहिँ पाता फर्किन्छ, तर पनि फेरि टोटली होइन, फेरि पनि प्रयत्न कोसिस गरिरहनुहुन्छ। तर धेरै हदसम्म चाहिँ यो अब ठिक ठाउँमा खोलो हिँडाउने कामहरू गरिन्छ। पाता फर्काउने त नभनौँ, ठिक ठाउँमा खोलो हिँडाउने काम अब धेरै हदसम्म हुन्छ। अब धेरै दुःख दिँदैन जनताहरूलाई, पहिलाको जस्तो दुःख हुन्थ्यो अब त्यस्तो दुःख हुँदैन खोलाको सन्दर्भमा। दमकले आफूलाई सुन्दर नगरीको रूपमा विकास गरेको छ। अब तटबन्धनको सौन्दर्यकरणमा दमक नगरपालिकाको ध्यान गएको छ। नगरपालिकाले दमकलाई औद्योगिक नगर बनाउने नीति बनाएको छ। नीति यस्तो छ: औद्योगिक नगर, व्यावसायिक गतिविधिको विकास र विस्तार, स्थानीय उत्पादनमा आधारित उद्योगको विकास, राष्ट्रिय सडकसँगको आबद्धता तथा नेपाल र भारतका व्यापारिक सहरको प्रवेश बिन्दुले दिने व्यावसायिक लाभको उच्चतम उपयोग, औद्योगिक पार्क लगायत सम्बन्धित पूर्वाधार विकास र विस्तार। त्यो रतुवा तटबन्ध कम्प्लिट गर्दाखेरि त्यसलाई चाहिँ अब सौन्दर्यीकरणको रूपमा अगाडि बढाउनको लागि यहाँको सामाजिक सङ्घ संस्थाहरू 22वटा सङ्घ संस्थाहरूलाई
नगरपालिकाको नगर प्रमुखले उहाँको उपस्थितिमा ती संस्थालाई राखेर उद्योग वाणिज्य सङ्घको अगुवाईमा तथा उपभोक्ता समितिको संयोजक उद्योग वाणिज्य सङ्घलाई 22वटा संस्थालाई हल गर्ने गरी त्यो काम सुरुवात गर्न थालिएको छ। त्यसको डिपिआरको काम सम्पन्न भयो र त्यसलाई चाहिँ एउटा सुन्दरीकरण पर्यटकीय क्षेत्र बनाउने चाहिँ सबै सङ्घ संस्थाहरूको र नगरपालिकाको सोचाइ छ। दमक नगरपालिकाले जानकारी दिए अनुसार रतुवाको दायाँ बायाँ किनारमा एउटा औद्योगिक पार्क बन्दैछ। चीन नेपाल मैत्री औद्योगिक पार्क 2000 भन्दा धेरै बिगाहामा फैलिनेछ। केपी शर्मा ओलीले प्रधानमन्त्री भएको बेला यो पार्कको शिलान्यास गरिसक्नु भएको छ। अब चाँडै निर्माण कार्य सुरु हुँदैछ। यो पार्कले पनि रतुवामा तटबन्ध बनाउँदैछ। यो चाहिँ विकासको मोडल फरक छ। हामीहरूले चाहिँ औद्योगिक क्षेत्र भनेपछि उत्पादन मात्रै हुने होइन, उद्योग मात्रै राख्ने होइन। हामीले तत्काल त्यो ठाउँको विकास कसरी गर्न सकिन्छ, जस्तो खोलाको समस्या तराईमा धेरै छ, त्यसमा पनि झापा रत खोलाको समस्या धेरै छ। यसलाई चाहिँ हामीहरूले त्यही औद्योगिक क्षेत्रको विकासको रूपमा चाहिँ हामीहरूले त्यो खोलालाई चाहिँ अलिक भिन्न ढङ्गले एउटा नयाँ मोडलमा विकासकै स्वरूप दिने गरी, एउटा आकर्षण दिने गरी चाहिँ त्यसलाई खोलो पनि हामी थुन्दैछौँ। त्यो पनि स्थायी प्रकृतिको। अहिले नेपालमा चाहिँ खोलाहरू चाहिँ अस्थायी थुनिन्छ, 3 महिना 6 महिना फेरि भत्काउँछ, फेरि अर्को वर्ष भत्काउँछ। त्यो खालको होइन, हामी चाहिँ स्थायी खालको चाहिँ यसलाई हामीहरूले तटबन्धन पनि गर्छौँ। त्यो माथि सकियो भने हामी वृक्षारोपण गर्ने भयौँ, गाडी कुदाउने भयौँ, मिलाउने सोलर प्यानलहरू राख्ने भयौँ। अर्थात् एउटा औद्योगिक पर्यटनको गन्तव्यको रूपमा पनि त्यो खोलोको तटबन्धनलाई हामी लिन सक्छौँ। असाध्यै ठुलो र अत्याधुनिक हुने रहेछ चीन नेपाल मैत्री औद्योगिक पार्क। नेपालमा ससाना औद्योगिक क्षेत्र मात्र बनिरहेको अवस्थामा विश्वस्तरीय औद्योगिक पार्क बन्न लागेको हो। यो पार्कले देशको मुहार फेर्ने विश्वास लिएको छ। त के हुन्छ, यो चाहिँ लेटेस्ट मोडल हो नेपाल जस्तो देशको लागि। नेपालको लागि मात्रै होइन, नेपाल जस्तो देशको लागि, जहाँ चाहिँ हामीले दक्षिण एसियाले हेर, आऊ, पढ, बुझ र यो मोडलमा तिमी पनि तिम्रो देशमा विकास गर। हामी त्यो नमुना योग्य चाहिँ औद्योगिक पार्क बनाउँदैछौँ। यो पार्क निर्माण भएपछि नेपालको औद्योगिकरण नयाँ चरणमा प्रवेश गर्नेछ। यति महत्त्वकांक्षी र बृहत औद्योगिक पार्कको अवधारणा कसरी सुरु भएको थियो भन्ने पनि बुझौँ। प्रस्ताव चाहिँ सुरुमा हामीले सानो भए पनि उद्योग सुरु गर्नुपर्छ भने यो परिकल्पना थिएन। 2500 बिघा जग्गा व्यवस्थापन गरेर अन्तर्राष्ट्रिय उद्योगहरूलाई सञ्चालन गर्न सकिन्छ भन्ने खालको कुरा हाम्रो सोचाइ त थिएन। यो चाहिँ क्रमशः यसको विकास हुँदै गयो र यसको भूमिका निर्वाह गर्ने खालको काम चाहिँ गोविन्द थापाले गर्नुभयो। एउटा समिति पनि बनायौँ। समितिको संयोजक अध्यक्ष पनि गोविन्द थापाले बनाएका थियौँ। त्यसको सदस्य म आफू पनि बनाएको थिएँ। पछि त्यो समिति बनाउने भन्दा पनि औद्योगिक विकास लिमिटेड मार्फत काम गर्नुपर्छ भनेपछि हामीले त्यो समिति भङ्ग गऱ्यौँ। यसको संयोजन गर्ने जिम्मा गोविन्द थापालाई पनि छोडेका छौँ। हामी फेरि तपाईँलाई आकाशबाट दमक नगरको दर्शन गराउँदैछौँ। विकासका दृष्टिले अहिले नेपालकै अग्रणी बनिरहेको दमकको विकास देखेर स्थानीय बासिन्दा दङ्ग छन् र विकासको अगुवाई गरिरहेका नगरपालिकालाई धन्यवाद दिन्छन्। 4 वर्ष बिचमा चाहिँ त्यसलाई अलिक प्रभावकारी तरिकाले जनतासँग र सहकारीबाटै अहिले विकास चलेको छ। अब म देशका विभिन्न सहरहरू घुमेको छु अहिलेसम्म होइन। अब धेरै सहरहरू घुमेँ, तर अब दमक जतिको विकासशील सहर चाहिँ मैले अरू सहरहरूको तुलनामा दमकमा चाहिँ धेरै नै विकास भएको पाएँ र काठमाडौँको तुलनामा र हाम्रो दमकको तुलनामा लगभग उस्तै विकास भएको मैले देखेको छु। र दमक विकासको क्रममा दमकले धेरै अगाडि फड्को मारिरहेछ। दमक नगरपालिकाको यो शानदार विकासका अगुवा हुनुहुन्छ नगर प्रमुख रोमनाथ ओली। आजको सुन्दर र भव्य दमक नगर बनाउन मुख्य योगदान रोमनाथकै भएको मानिन्छ। अहिले मात्र नभएर विगतमा पनि उहाँ नगर प्रमुख हुनुहुन्थ्यो। नगर प्रमुख तथा दमक नगरको नीतिको मुहान भनेको यो सानो पुस्तिका हो। यो पुस्तिका नेकपा एमाले गत स्थानीय चुनावमा दमक नगरपालिकामा जारी गरेको घोषणा पत्र हो। घोषणा पत्रका अधिकांश कार्यक्रम नगरपालिकाको वर्तमान नेतृत्व तथा टिमले पूरा गरेको छ। हाम्रा स्थानीय निकायहरू सक्षम छन्, दक्ष छन्
र उनीहरू परिआएका समस्याहरूसँग जुझ्न सक्षम छन् र जुझ्न सक्छन्। नगरपालिकाले भविष्यका लागि पनि नगरको विकासका लागि ठोस नीति, कार्यक्रम र योजना बनाएको छ। नगरका सबै राजनीतिक दल, सङ्घ संस्था, स्थानीयवासीको सल्लाह र सुझाव लिएर नगरपालिकाले विकासको दीर्घकालीन गुरुयोजना तयार पारेको छ। यहाँको जनता खुसी भयो, जनताको जिन्दगीमा हामीले सुख र समृद्धि स्वास्थ्य बनाउन सक्यौँ भने मात्रै हामी चाहिँ एउटा राम्रो नगरपालिका बनाउन सक्छौँ। त्यसैले यहाँको जनजीवनसँग प्रत्यक्ष उहाँहरू जोडिएर काम गरि नै रहनु भएको सुनिरहेका छौँ। अरू सहरहरूभन्दा दमकमा राम्रै विकास भएको देखिन्छ। बाटाघाटाहरू यहाँ दमक चिसापानी सडक, अनि माथि मदन भण्डारी लोकमार्गहरू, यहाँ रत्ता खोलामा पुल, मावा खोलामा पुल अन्य सहरहरूभन्दा राम्ररी विकास भएको छ दमकमा। अब अर्को पुस्तक हेरौँ। यो हो नगर गुरुयोजनाको पुस्तक। नगरपालिकाको ठूलो उपलब्धि मध्ये यो गुरुयोजना पनि हो। यो गुरुयोजना दमक नगरपालिकाको भविष्यप्रति समर्पित छ। नदी, बगर र फाँटको यो हरित नगरपालिकामा चियाबारी छ, कृषि फर्म छ, कुखुरा, गाई, बङ्गुर फर्म छ, दमकमा पानी छ, त्यसैले खेती छ। तर खेतीमा कस्तो उत्पादन हुन्छ? स्वास्थ्य र विषादी रहित उत्पादन हुन्छ कि हुँदैन? नगरपालिकाको चासो र सरोकारको विषय हो। नगर प्रमुख रोमनाथ ओलीले जैविक खेतीलाई ठूलो प्राथमिकता दिनुभएको छ। अहिले हामीले केही नमुना ठाउँहरूमा तरकारी बालीमा जैविक विषादी र जैविक मलको मात्रै प्रयोग गर्ने, रासायनिक मल, रासायनिक विषादीलाई विस्थापन गर्ने गरेको कार्ययोजना अगाडि सारेका छौँ। क्रमशः यसलाई तरकारीमा मात्रै होइन, खाद्यान्न फलफुलमा पनि विषादी प्रयोग नगर्ने अथवा विषादी प्रयोग गर्नुपर्दा जैविक विषादी जसले मानव स्वास्थ्यलाई प्रतिकूल असर गर्दैन त्यस्तो विषादीले मात्रै प्रयोग गर्ने गरेको नीति अवलम्बन गरेका छौँ। यो हो जैविक खेती क्षेत्र। दमक नगरपालिकाको पहलमा यहाँ रासायनिक विषादी र मल नहाली तरकारी उत्पादन भइरहेको छ। यहाँका सहकारीहरूलाई नगरपालिकाले सहयोग गरेको छ। विभिन्न सङ्घ संस्था, नगरपालिका, दमक नगरपालिका, LWF को सहकार्यमा यहाँका किसानहरूलाई ट्रेनिङ गराइन्छ। नगरपालिकाको राम्रो सहयोग छ। नगरपालिका हरेक क्षेत्रमा जस्तै प्राविधिकै हामीलाई नगरपालिकाबाट प्राप्त छ। एउटा रोचक जानकारी दिउँ। दमक नगरपालिकामा विषादी रहित तरकारी मात्र किनबेच हुने बजार बन्दैछ। वा, विषादी रहित अर्गानिक तरकारी मात्रै किनबेच हुने हो। अहिले यो बजार निर्माणको चरणमा छ। यो निर्माणाधीन विषादी रहित तरकारी बजार। दमक नगरपालिकाले कृषिलाई उच्च प्राथमिकता दिएको छ। नगरपालिकाले किसानलाई निशुल्क माटो परीक्षण गरिदिन्छ, जैविक खेतीको तालिम दिन्छ, विद्युतमा सहुलियत दिन्छ। नगरपालिकाले वर्षे धान र हिउँदे धानको पकेट क्षेत्र छुट्याएको छ। धान खेतीका लागि मल, बिउ र विषादी पनि दिन्छ। विषादी रहित बजार राम्रो हो, तर चलन चल्तीको तरकारी चाहिँ बेच्न नपाइने, कहाँ बेच्ने? यो प्रश्न हामीले सोध्यौं मेयर रोमनाथ ओलीलाई। हामीले त फार्मको लटलटै चार्ज दिन्छौँ नि। जस्तो हामीले प्रोत्साहन गरेका फार्महरू जहाँ छन् त्यहाँको फार्म जान्छौँ। तर जस्तो कोही बाहिरबाट हामीले यहाँ जैविक हो भनेर लिएर आउनु भने चाहिँ यहाँ पहिला परीक्षण गराउँछौँ। अनि त्यो उहाँहरूको फर्म पनि हामीले कुन फर्मबाट ल्याउनुहुन्छ त्यो फर्ममा, जस्तो एकपटक उहाँले जैविक गर्नुभयो, सधैँभरि जैविक गर्ने प्रविधि हो कि होइन भन्ने कुरा हेरेर मात्रै त्यहाँ अनुमति दिन्छ। नभए अर्को बजार छ नि, उहाँहरूले गैर जैविक रासायनिक मल प्रयोग गरेका बिक्री गर्ने बजार अर्को छ, त्यहाँ लगेर बेचे हुन्छ। हामी तपाईलाई दमक नगरपालिकामा भइरहेको शानदार विकास निर्माण देखाइरहेका छौँ। अब जाउँ मल कारखानातिर। नगरपालिकाले अब फोहोरलाई मोर बनाउँदैछ। यो हो ग्यास र मल उत्पादन केन्द्र। दमकमा उत्पादन हुने फोहोर यहाँ ल्याउने र त्यसबाट ग्यास र मल बनाउने कारखाना हो यो। यहाँ चाहिँ हाम्रो फोहोर चाहिँ यहाँ यसको तपाईँको सेग्रिगेटर मेसिन बस्छ यो ठाउँमा चाहिँ। यसको सामानहरू चाहिँ त्यहाँ आएर बसिरहेछ। अब यो हामीले फिट गर्न बाँकी छ। यहाँबाट फोहोर चाहिँ तपाईँको
सेग्रिगेट हुँदै भनेको छुट्टिँदै जान्छ। हामीले कुनै किसिमकै फोहोर नै हामीले हाम्रो तर्फबाट छुट्याएर हालेका हुन्छौँ। यहाँ चाहिँ त्यसमा पनि तपाईँको नदेखिएका चिजहरू, सिसाका टुक्राहरू हुनसक्ने भयो, फलामहरू हुनसक्ने भयो होइन, त्यस्तो चिजहरू चाहिँ यहाँ छानिन्छ। त्यसको लागि चाहिँ यहाँ ठुल्ठुला 2टा चुम्बकहरू पनि यहाँ माथि बस्छ। जो फलाम जन्य चाहिँ तपाईँ धातुजन्य फोहोरहरू छ भने चाहिँ अटोमेटिकली त्यसमा माथि आफै टाँसिन्छ। दमकमा अव्यवस्थित बसोबासीको पनि ठूलो संख्या छ, तर दमक यस्तो नगर हो जसले घर नहुनेलाई घर बनाइदिएको छ। यो नमुना बस्ती हो, हेर्दा पनि नमुना नै लाग्छ। यस्ता नमुना बस्ती अरू पनि बनाउने दमक नगरपालिकाको योजना छ। नगरपालिकाले दमकलाई सुरक्षित ठाउँको रूपमा विकास गर्ने नीति लिएको छ। नगरपालिकाको नीति यस्तो छ: सुरक्षित दमक, जोखिम बस्ती निर्धारण र व्यवस्थापन तथा नदी नियन्त्रण तथा करिडोर व्यवस्थापन मार्फत विपद जोखिम न्यूनीकरण, शान्ति सुरक्षाको प्रत्याभूति युक्त सुरक्षित दमक, सबै नगरवासीको भौतिक व्यावसायिक र सामाजिक सुरक्षा। यहाँका अपराधिक घटनाहरूलाई हेर्ने हो भने त्यस्तो धेरै घटनाहरू घटेको जस्तो लाग्दैन। यहाँ एकदम सुरक्षित छ। यहाँ एकदम बाहिरको माइग्रेन्ट भएर आउनेहरू धेरै बसोबास छ, बढी छ। अहिले जति पनि यहाँको जग्गा जमिनहरूमा नयाँ घर, नयाँ बस्ती, नयाँ यो माइग्रेन्ट भएर आउनेहरूको चाहिँ चाप छ। यहाँ चाहिँ त्यही सुरक्षित महसुस भएकोले आएको होला जस्तो लाग्छ मलाई। र यहाँका विकास निर्माणका कार्यहरू, सडकका कुराहरू, खानेपानीका कुराहरू र अन्य कार्यालय र सेवा सुविधाका कारणले पनि दमक चाहिँ एकदम बस्न लायकै ठाउँ हो जस्तो लाग्छ। विपन्न परिवारलाई घर बनाइदिने सरकारी योजना देशभर सञ्चालित छ। यो योजना ल्याउनु भएको थियो केपी शर्मा ओलीले प्रधानमन्त्री भएका बेला। आज यहाँ विपन्नलाई बनाइएको घरको चाबी वितरणको कार्यक्रम छ। कार्यक्रमका अतिथि हुनुहुन्छ केपी शर्मा ओली। उहाँको तर्फबाट विकास निर्माणको काम हेर्नुहुन्छ होमबहादुर थापाले। लोकप्रिय नेता होमबहादुर थापाको दमक नगरको विकासमा ठूलो योगदान रहेको मानिन्छ। अब हुन त फेरि यो हामीले हाम्रो निर्वाचन क्षेत्रको मात्रै कुरा गरिरहँदा अरूतिर चाहिँ भएन कि या जम्मै त्यही निर्वाचन क्षेत्रमा विकास जति चाहिँ जम्मै त्यहाँ प्रधानमन्त्री भएका बेला केपी ओलीले चाहिँ लग्नु भएछ कि क्या हो भन्ने लाग्न सक्छ। तर अरू पनि धेरैतिर भएको छ। अब घर पाउनेहरूको पनि कुरा सुनौ। नागरिक पनि हो अनि हाम्रो देश पनि हो, देशकै धनी पनि हामी हौँ र जग्गा अहिले नै भए पनि नम्बरी हामी बस्नु पाउनु पर्ने थियो, पाउने नै हो। त्यही बसेर पछि लास्टमा गएर चाहिँ नगरपालिकाले यहाँ अहिले जग्गामा तपाईँको तल बस्नेहरू जति ल्याएर व्यवस्था रूपले घर बनाइदियो। जे होस् बस्नको लागि चाहिँ अब त्यो घर अब सायद हामीले पनि बनाउन सक्ने थिएनौँ होइन, तर उहाँहरूले बनाइदिनु भएको छ। दमक यस्तो नगर हो जो सुन्दर भविष्यतर्फ लम्कदैछ। कुनै पनि ठाउँको पहिचान ठूला ठूला चिजले मात्र हुँदैन, ससाना चिज पनि एउटा सहरको पहिचानका रूपमा स्थापित भएको हुन्छ। दमकका टोल टोलका चोकहरूको खास विशेषता छन्। भक्का भक्का, आहा भक्का, यो भक्का हो। दमकमा अहिले बिहानीको चिसो छ। झापा जिल्लाकै पहिचान हो भक्का। झन् दमकको त कुरै भएन। भक्का मिठो कि बङ्गुरको मासु स्वाद आफ्नो हो, तर दमकमा बङ्गुरको सेकुवा असाध्यै लोकप्रिय छ। पूर्वाञ्चलको लोकप्रिय परिकार हो बङ्गुरको मासु, खास गरी सेकुवा। मासु उत्पादनमा पनि नगरपालिकाले दमकलाई अग्रणी बनाउँदै लगेको छ। नगरको 10 नम्बर वडालाई बङ्गुर पालनको पकेट क्षेत्र घोषणा गरिएको छ। नगरपालिकाले नगरको दीर्घकालीन लक्ष्य यस्तो बनाएको छ: नयाँ उद्योग स्थापना र सञ्चालन मार्फत आय र रोजगारी प्रवर्धन, पर्यटकीय नगर, सुव्यवस्थित यातायात सञ्जाल मार्फत सुदूरपूर्वको पर्यटन हब, प्राकृतिक सम्पदा र मानव सिर्जित आकर्षक गन्तव्य सहितको पर्यटकीय केन्द्र, उद्योग र वाणिज्य क्षेत्रको विकासमा आधारित औद्योगिक र व्यावसायिक पर्यटन, हरित तथा खुला क्षेत्र सहितको आन्तरिक पर्यटन गन्तव्य। दमकमा आन्तरिक पर्यटक आकर्षित गर्ने धेरै ठाउँ छन्। यो हो शहीद पार्क। यो पार्कको मुटु बनेको छ। 2 बिघामा फैलिएको यो पोखरी हो। पोखरी त बनाइयो तर पानी भने छैन। यसमा पानी भर्ने काम हुँदैछ। यो शहीद वनवाटिका हाम्रो पहिला पञ्चायती कालदेखि नै सुरुवात भएको हो र यसलाई चाहिँ एउटा चाहिँ पर्यटकीय स्थल बनाउन भनेर हामी सबैजना नगरपालिका
सङ्घीय सरकार, प्रदेश सरकार हामी सबै लागेका छौँ र यसलाई यसपल्टदेखि चाहिँ एउटा पर्यटकीय स्थल बनाएर सञ्चालन गर्ने योजनामा हामी छौँ र यसलाई यसपल्टको बजेट हामीले 1 करोड नगरपालिकाबाट विनियोजन वडाबाट गरेका छौँ, वडाबारी प्लस नगरपालिकाबाट। दमकमा शानदार रेस्टुराँ र फन पार्कहरू खुलिरहेका छन्। निजी क्षेत्रले बनाएको हो यो फन पार्क। युवा सहर हो दमक। यस्तो युवा सहरको विशेषता नयाँ रेस्टुराँ पनि हो। दमकमा होटल व्यवसायको रेस्टुरेन्टको व्यवसाय भनेको चाहिँ अहिले धेरै चम्किरहेछ। किन भन्दाखेरि अब दमकमा विश्वको सबभन्दा अग्लो बुद्धको मूर्ति पनि दमकमै बनिरहेछ हैन। अब तपाईको औद्योगिक क्षेत्र, देशको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र पनि दमकमै बनिरहेछ हैन। त्यसकारणले अब यता तपाईको यो सभा हलको कुरामा नेपालकै सबभन्दा ठुलो सभा हल चाहिँ दमकमै बनिरहेको छ र बनिसक्न लागेको छ। यसले गर्दाखेरि अब पर्यटकीय हिसाबले पनि अब दमक चाहिँ अब धेरै पर्यटकहरू आउने भएको हुनाले औद्योगिक क्षेत्रमा चाहिँ पर्यटकहरू आउने भएको हुनाले गर्दाखेरि र होटल रेस्टुरेन्टहरू पनि एकदम व्यापक रूपमा बनिरहेछ र निकै नै अगाडि बढिरहेछ। दमकमा छन् विभिन्न पार्क। नगरपालिकाले आन्तरिक पर्यटक आकर्षित गर्न यस्ता पार्कहरूलाई प्रवर्धन गर्दै आएको छ। यस्ता पार्कहरू नबनाई दमक कसरी हरित क्षेत्र बन्न सक्छ त? हरित नगरपालिकामा अहिले बजारतिर हरितीकरण गर्ने कामहरू सुरु भएको छ। तपाईहरूले देख्नुहुन्छ सडकका किनारमा वृक्षारोपणदेखि लिएर अन्य कामहरू भएको छन्। हामीले वार्डमा पनि वृक्षारोपणका कामहरू गरेका छौँ। खाली जग्गाहरूमा वृक्षारोपणहरू काम गर्ने गरेका छौँ। जहाँसुकै पनि अब एउटा वृक्षारोपणका कुरालाई पहिलो प्राथमिकता र वृक्षारोपण साथसाथै यो पानीको संरक्षण, तलाउहरू पोखरीहरूको संरक्षण गर्ने काम पनि वातावरणसँग जोडिएको छ। हरितसँग यो पनि जोडिन आउँछ। दमकलाई यति शानदार, सुन्दर र विकसित बनाउन सबैभन्दा पहिले नीति बनाउनु पर्यो। नीति भविष्यमुखी हुनुपर्छ। नगरपालिकाले दूरदृष्टि राखेर बनाएको नीति र निर्धारण गरेको लक्ष्यले भविष्यमा दमकलाई देशकै अग्रणी बनाउने आधार सिर्जना गरेको छ। पहिलो नम्बर कुरा सुशासनको पक्षमा काम गरेको हामीले भने हामीले सबै संविधान र कानुनले तोके अनुसारका सेवा सुविधाहरू जनताको घर दैलोमा पुर्यायौँ हैन। वडा कार्यालयहरू पुर्यायौँ र वडा कार्यालयमा पुर्याउँदा पनि पूर्वाधार र त्यसका चाहिँ आवश्यक उपकरण कानुन व्यवस्था सहित पुर्याएका छौँ हैन। सबै इन्टरनेटहरू चलाएर अनलाइन सर्भिसहरू छ वडाबाट धेरै कुराहरू हैन। अधिकांश कामहरूको लागि पब्लिकहरू नगरपालिका आउनु पर्दैन, वडाबाटै त्यो कामहरू हुन्छ। नगरपालिकाको नारा नै छ हरित नगर। यसका लागि यस्तो नीति लिएको छ। हरित र स्वच्छ नगर, सरसफाइका पूर्वाधार सहित स्वच्छ, सफा र सुन्दर नगर। हरित पार्क, उद्यान, खुल्ला क्षेत्र, सडक र नदी किनार सहितको हरित नगर। सीमित जग्गाको उत्पादनशील उपयोग मार्फत विस्तारित हरित क्षेत्र। वैज्ञानिक भूपयोग मार्फत निर्धारित र व्यवस्थित वन तथा हरित क्षेत्र। दमक नगरपालिकाले सिमसार क्षेत्रलाई पनि उच्च प्राथमिकता दिएको छ। यो सिमसार क्षेत्र हो। यो ग्रामथान हो। यो धिमाल संग्रहालय हो। आउनुस् एकपटक संग्रहालय घुमौं। अनि यहाँ चाहिँ एउटा सानो चिडियाखाना बन्दैछ। वरिपरि चाहिँ साना साना चराचुरुङ्गीदेखि लिएर होइन साना साना जन्तुहरू राख्न सकिने खालको त्यो ढङ्गको चाहिँ एउटा विकसित गरेर वरिपरि छेउमा बाटो लाने र त्यो छेउबाट चाहिँ वरिपरि लकिङ टाइल लाएर चाहिँ एउटा त्यसलाई बाटो घुमाउने र त्यसभित्र चाहिँ बस्ने चाहिँ फलैसा किसिमको बस्ने ठाउँहरू बनाइदिने र पिकनिक स्पोट बनाउने र त्यो ढङ्गले लैजाने भनेर त्यो डिपिआर गरेको छ। शानदार र चमकदार छ दमक। यसको भविष्य कस्तो छ? सुन्दर भविष्यको आधार अहिले नै तयार हुनुपर्छ। अहिले चाहिँ दमकका चाहिँ धेरै तपाईको संरचनाहरू चाहिँ बनाउन सफल भइसकेका छौँ र हामीले अगाडि सारेका जुन संरचनाहरू अब तयार भइसक्दा
दमक नगरपालिका चाहिँ एउटा ठुलो फड्को मार्ने चाहिँ हामीले अपेक्षा पनि गरेका छौँ। भविष्यमा दमकलाई झन भव्य बनाउने कैयन परियोजनाहरू नगरपालिकाले सञ्चालन गरिरहेको छ। निर्माणाधीन यो भव्य भवन हेरौं। यो हो दमक सभाहल। अनि यो सभाहल सञ्चालन भयो भने यहाँ दमक नगर स्तरको पूर्वाञ्चल क्षेत्रकै र राष्ट्रकै ठुल्ठुला कार्यक्रमहरू, सेमिनार, गोष्ठी, ठुल्ठुला अब राष्ट्रिय स्तरका सरकारदेखि लिएर सबै तहका सरकारी निकायबाट सञ्चालन हुने सेमिनार गोष्ठीहरू यहाँ सञ्चालन हुने भन्ने हामीले विश्वास गरेका छौँ। सञ्चालनमा आएपछि यो प्रदेश 1 को सबैभन्दा ठुलो सभाहाल हुनेछ। बनिसकेपछि कस्तो हुनेछ यो सभाहाल? हाम्रो यो हल दमक सभा हलमा तपाईँको 2टा हल छ। एउटामा चाहिँ 1500 जना अट्ने, एउटामा चाहिँ 214 जना अट्ने। अनि योमा चाहिँ हाम्रो मिटिङ हलहरू पनि जस्तै तपाईँको 50 जना अट्ने, 100 जना अट्ने, त्यस्तो सानो सम्मेलनहरू गर्दाखेरि पनि त्यो पनि गर्न मिल्ने। रेस्टुरेन्टको व्यवस्था, तपाईँको चेन्जिङ रुमदेखि लिएर प्रोजेक्टर रुमदेखि लिएर सबै थोक यो भित्र हलहरूमा। विभिन्न जिल्लाबाट बसाइ सरेर दमक आउनेहरू बढ्दैछन्। दमकमा बसोबास गर्नु गर्वको कुरा भएको छ। दमक नगरपालिकामा आकर्षण बढ्नुको पछाडि एउटा त यो ठाउँ शान्त क्षेत्र हो। यहाँ कुनै पनि प्रकारका यो द्वन्द्वको समयमा पनि धेरै जोखिम मोल्नु परेन र यहाँ बन्द हडताल पनि अब धेरै ठुलो असर परेन। यहाँका विकास निर्माण पूर्वाधारहरूले पनि अलिकति मान्छेले आकर्षण गरेको छ होला जस्तो लाग्छ। यहाँको चाहिँ विशेष गरी शान्ति सुरक्षा अलि सबैका लागि आकर्षण विषय बनेको होला जस्तो लाग्छ। निरन्तर फैलँदैछ दमक। एउटा सहर फैलनु भनेको जनसङ्ख्या बढ्नु हो। बढ्दो जनसङ्ख्यालाई सबैभन्दा पहिले चाहिन्छ खानेपानी। दमकमा नेपालको सबैभन्दा आकर्षक खानेपानी योजना छ। नगरको सडकको बीचमा पानीको पाइप बिछ्याइएको छैन। सडकको दायाँ बायाँ किनारमा पाइप बिछ्याइएको छ। अतः अहिलेसम्म मैले बुझेअनुसार देशमा डबल सिस्टमको खानेपानी कहीँ पनि छैन र अब कहीँ सुधार भयो भने बेग्लै कुरा हो। तर हरेक खानेपानीको स्थितिलाई दमक खानेपानीले अध्ययन गर्दाखेरि के देखियो भने सडकको बिचमा खानेपानीको पाइप राख्ने अनि दुवै साइडमा घरमा लानु पर्यो भने बिचमा सडक फुट्ने, यो प्रणालीको अनुभव दमक खानेपानी लिएर खानेपानीलाई चाहिँ सडकको ड्रेनदेखि बाहिर दुवै साइडमा राख्ने प्रणाली अपनाएको हो। यो प्रणाली लिएर यो जुन खानेपानीलाई चाहिँ चेम्बरबाट मात्रै बन्द गर्ने प्रावधानलाई हटाएर हामीले कम भएको ठाउँमा घुमेर जाने सिस्टम बनाएको हुनाले हाम्रो 5 तला मात्रै सहजै खानेपानी चल्ने बनाएको छ। धमाधम ढल निर्माणको काम भइरहेको छ। दमकको 10वटै वडामा पिच सडक छ। अब दमकमा कच्ची सडक नहुने घोषणा नगरपालिकाले गरेको छ। न्यूनतम पनि ग्राभेल सडक हुनेछ। हामीहरूले दमकको कालोपत्र हेर्न हाइवेमा आउनु पर्थ्यो। अहिले दमकका प्राय सबै चोकमा कालोपत्रहरू छन् र बाटाहरू पनि ठुल्ठुला छन्। दमकको विकास निर्माण चाहिँ तीव्र रूपमा राम्रै रूपमा भइरहेछ। बाटाघाटाहरू हिजो साँगुरा थिए, अहिले जनसहभागिता र नगरपालिकाको समन्वयमा भएर काम भएको छ। त्यो हुँदाखेरि विकासहरू चाहिँ राम्रै भएको छ। यहाँको विकास निर्माणमा जनसहभागिता जब कार्यक्रम अलिकति जनतासँग पुर्याउने र जनता र स्थानीय, अहिले त सरकारै भन्नुपर्ने भयो, स्थानीयसँग चाहिँ सहकार्य गरेर यो विकासलाई सँगसँगै सहभागितामूलक कार्यक्रमले गर्दा प्राय दमकका बाटाघाटाहरू अलिक अरू ठाउँका भन्दा अलिकति फराकिला र अलिक धेरै विकसित भएको जस्तो देखिन्छ। सडकको चर्चा गर्दा सुरुमै हामीले दमकका चौडा र खुला सडकको चर्चा गरेका थियौं। कसरी यो सम्भव भयो? अहिले जति पनि दमक बजारभित्रका कालोपत्रे सडकहरू तपाईँहरूले देख्नुहुन्छ, ड्रेन टु ड्रेन पिच भएका छन्।
ती बाटाहरू आधा बाटो त जनताकै हो, पैसा लगानी पनि र जग्गा पनि। जनताहरूको आकर्षण राम्रो छ। पहिला 50% लगानी मा चाहिँ बाटा निर्माण, कल्भर्ट, ड्रेन निर्माण गर्ने काम हुन्थ्यो। अहिले ग्रामीण क्षेत्रमा 30%, सहरी क्षेत्रमा 40% लगानीको नीति अवलम्बन गरेको छ। त्यस्ता कामहरूमा पनि अहिले जनताको सहभागिता राम्रो छ। हाम्रो सडक निर्माणको काम चाहिँ एउटा उपभोक्ताको लागत सहभागितामा हामी नगरपालिकाको तर्फबाट 60% लगानी गर्छौँ र उपभोक्ताको तर्फबाट 40% सहभागिता जनाउनुहुन्छ। त्यसलाई हामी एउटा चाहिँ लागत साझेदारी एउटा कार्यक्रमकै रूपमा चाहिँ राख्छौँ। र अर्को भनेको हाम्रो वार्षिक बजेट निर्माण हुँदा वडालाई सिलिङ प्राप्त हुन्छ एउटा निश्चित बास्केटमा। त्यसलाई चाहिँ हामीले प्राथमिकताका आधारमा वडामा कुन चाहिँ सडक प्राथमिकतामा राख्ने हो होइन, अथवा कुन आयोजना प्राथमिकता राख्ने हो, त्यसको हिसाबले चाहिँ सडकहरूको हामी वर्गीकरण गरेर अनि वडा स्तरीय बजेटमा सडकहरूलाई निर्धारण गर्छौँ। दमकलाई ट्रान्जिट सिटीको रूपमा नगरपालिकाले विकास गर्दैछ। भारतको दार्जिलिङ, सिक्किम, आसाम, सिलगढी लगायतका ठाउँ यहाँबाट नजिक पर्छन्। त्यसबाट पर्यटक तान्ने पनि दमकको लक्ष्य छ। पूर्व पश्चिम राजमार्गले आजको दमकको विकासमा ठूलो योगदान गरेको छ। तर अब दमक यति मात्रामा सीमित हुन चाहदैन। नगरपालिकाले दमकबाट पाँचथरको रविसम्मको सडकलाई आर्थिक मार्गको रूपमा विकास गर्ने प्रयास थालिसकेको छ। दमक रवि चिसापानी सडक बनिसके पछाडि दमकलाई पनि फाइदा, उत्तरका जनताहरूलाई, उत्तरका पालिकाहरूलाई पनि फाइदा। पहिलो कुरो रवि फिदिम जानु पर्यो भने इलाम हुँदै जानभन्दा यहाँ 30-35 किलोमिटर घटी छिटो बाटो सजिलो। भाग्यमानी छ दमक। मदन भण्डारी लोकमार्गले पनि दमकको उत्तरी भेगलाई छोएको छ। यी दुई सडकले दमकलाई भविष्यमा झनै फैलाउनेछ, माथि उठाउनेछ। विशाल बस्ती सहितको दमक आकर्षक सहर हो। यस्तो सहरलाई पहिचान दिने ससाना चिजबिज पनि चाहिन्छ। यो हो गोल्डन गेट। दमकको मुख्य बजार प्रवेश गर्ने यो गेट केपी ओलीले उद्घाटन गर्दै हुनुहुन्छ। सर्वसाधारणको सम्पर्कमा रहने र स्नेह बाँड्ने केपी ओलीको स्वभाव उहाँको आफ्नै निर्वाचन क्षेत्रमा पनि देख्न सकिन्छ। पुरानो बस्ती भए पनि एउटा युवा सहरमा हुनुपर्ने सबै विशेषता दमकले बोकेको छ। दमकलाई भविष्यमुखी सहर बनाइदैछ। त्यसैले दमक नगरपालिकाले नगरलाई धुलोमुक्त नगर बनाउने योजना ल्याएको छ। एउटा वडालाई धुलोमुक्त घोषणा गरिसकेको छ। जब म निर्वाचित भएर आइसकेपछि सबभन्दा पहिला यो क्षेत्रलाई धुलोमुक्त क्षेत्र वार्ड बनाउनको निम्ति चाहिँ त्यसलाई एउटा कार्यक्रम नै तयार गरेको थिएँ र त्यही कार्यक्रमलाई टार्गेट गरेर जाँदै गर्दा सानातिना बाटाहरूलाई पनि ब्लकहरू ओछ्याएर त्यसलाई चाहिँ मैले एउटा धुलोमुक्तको रूपमा घोषणा गर्न सफल भएँ। सँगसँगै फोहोर मैला व्यवस्थापनका कुराहरूलाई पनि सडकलाई चाहिँ बढार्नको निम्ति चाहिँ तयार गरेर त्यो ढङ्गले चाहिँ अहिले कार्यक्रम सञ्चालन गरेको हुँदा यो वार्डलाई धुलोमुक्त वार्ड बनाउन सफल भएको कुरा जानकारी गराउँछु। देशकै नमुना नगर बन्ने बाटोमा दमक दौडिरहेको छ। तर दमकको शरीरमा एउटा चोट पनि छ। यो चोट भुटानले दिएको हो। दमकले भुटानी शरणार्थीको व्याथा पनि बोकेको छ। यो हो बेलडाङ्गी शरणार्थी शिविर। केही समय पहिलेसम्म यहाँ 1 लाख भन्दा धेरै शरणार्थी थिए। तेस्रो देश पुनर्वासमा ठूलो संख्यामा शरणार्थीहरू गए। अब करिब 6500 शरणार्थी छन्। यी शरणार्थीलाई पनि ध्यानमा राखेर दमकले नीति तथा कार्यक्रम बनाउनु पर्ने हुन्छ। दमकको विकास र चुलिदो समृद्धि देख्दा शरणार्थीहरू पनि प्रसन्न छन्। एउटा नेपालीले कल्पना गरे भन्दा द्रुत गतिमा विकास भएको भन्ने कुरा चाहिँ यो नेपाली समाजले नै भन्न सक्छ। दमकको विषयमा हामी भुटानी शरणार्थी यी क्याम्पमै बस्दा पनि
हिजो दमकमा चाहिँ पुरानो काठको घरहरू देखिन्थ्यो, अहिले बिल्डिङै बिल्डिङ देखिन्छन्। तर अब दमक त्यो हुँदाखेरि भुटानी शरणार्थी चाहिँ ओझेलमा परेको हो कि भन्ने चाहिँ हामीलाई अलिकति दुःख लाग्छ कहिलेकाहीँ। दमक नगरपालिकाको शानदार विकास निर्माणका दृश्यहरू हामीले देखाइसकेका छौँ। दमकमा जे विकास भइरहेको छ यसमा कति खुसी हुने, कति सन्तुष्ट हुने। यता गयो बाटो खन्याछ, उता गयो खन्याछ, उता पुल बन्याछ होइन, सुन्नुहोस् है। हो यो समग्र रूपले हेर्दाखेरि हिजोभन्दा अहिले तीव्र रूपले विकास निर्माण चाहिँ अगाडि बढेको छ र हामी जनप्रतिनिधिको हैसियतले हामी पनि सन्तुष्टि हुने गरी विकास निर्माणलाई अगाडि बढाएको छौँ भन्ने कुरा हामीलाई लाग्छ भने जनताले पनि यो दमक नगरपालिकाका हाम्रा जनताले पनि कम्तीमा विकास निर्माणलाई यो स्थानीय सरकारले अगाडिको बढाएको छ भन्ने महसुस हुने गरी हामीले अगाडि बढाएका छौँ। दमक नगरपालिकाले यो पौने 5 वर्षमा गरेको विकास अपूर्व छ, शानदार छ। दमकसँग अतीत छ, शानदार वर्तमान छ र सुन्दर भविष्य छ। दमकको विकास चाहिँ समग्रमा अकल्पनीय छ।